OSR Digital, entertaining the nation. Co-sponsored by KFC. Himstar for a complete home. भगवान संग को आत्मीय छड़ को लागी मंगल देव गुलाब चंदन पूजा अगरबत्ती एजुकेशन पार्टनर KIEC अपडेट स्टडी तथा टेस्ट प्रिपरेशन को लागी समझने ही पड़ने नाम मूवी पार्टनर त्यहाँ के भयो के भएको छैन डिजिटल पार्टनर OSR Digital Entertaining the Nation ब्रॉडकास्टिंग पार्टनर हिमालय टीवी HD एक्सक्लुसिवली मार्केटेड बाय मीडिया सेल्स म चिया खाना आउँदिन भन्दा भन्दै किन बोलाका बोल्ने बहाना नपाएर चिया खाना बोलाउँदै रहेछन् अब रामेलाई फकाएर मुनालाई प्रयोग गर्न सक्यौँ भने यो अवसर हाम्रो लागि सुवर्ण अवसर बन्न सक्छ मसँग कमला बस्ने हो मुनालाई छाप्रोमा राख्ने हो भन्दै थियो रातारात परिवर्तन भयो कमला भाउजूको के गल्ती थियो र घरबाट निकाल्नु भयो पाप लाग्छ तपाईँलाई त लागोस् आफ्नै श्रीमानलाई हानेर मार्न खोज्ने श्रीमतीसँग कोही बस्छ त कमलाले ममाथि ज्यान मार्ने उद्देश्यले आक्रमण गरिदिए के म त्यो सहेर बस्नु मलाई जसरी भए पनि रामेबाट मुक्ति पाउनु छ त्योसँग बस्नु नै छैन मेरो पेटमा अरू के बच्चा छ त्यो तपाईँले स्वीकार्नुहुन्न समाजले पनि स्वीकार्दैन म स्वीकार्छु Thank you.
बाले तिम्रो टाउको फुटाउनु भयो, त्यसमा बाकै गल्ती देखिन्छ। अब तिम्रो माग के हो त? मेरी आमाको पैसाले किनेको घरमा बसेपछि मेरो नियम सबैले मान्नुपर्छ। मेरो घरमा बसेर मेरै टाउको फुटाउनेलाई मेरो घरमा बस्ने अधिकार छैन। अधिकार छ छैन भन्ने कुरा त बिस्तारै थाहा हुन्छ। यो घर केरी आमाको पैसाले मात्र किनेको घर होइन, यो घरमा मेरो छोराको समेत परिश्रम परेको छ। त्यही पनि कमलालाई मार्न खोज्या हुनाले मैले तँलाई चिटपटले हानेर हो। कमलालाई हातपात गरेको म टुलु टुलु हेरेर बढ्न सक्दिनँ। हो, त्यही गल्ती भयो बुवा तपाईँको। कमलालाई हात उठाउँदा तपाईँ बिचमा आउनु नै तपाईँको गल्ती भयो। तपाईँको लागि कमला चाहिँ प्यारी, मुना चाहिँ नराम्री भयो होइन? जसको सम्पत्तिमा मोज गर्दै हुनुहुन्छ त्यसैमाथि हात उठाएर हुन्छ त? त धेरै जान्ने भएर नबोल्नु। अब हुँदा हुँदा आफूलाई जन्म दिने बाउको विरुद्धमा लाएर यो राक्षसीको पक्षमा बोल्नलाई तँलाई लाज लाग्दैन? लाज त तपाईँलाई लाग्न पर्ने हो बुबा, जसको घरमा बस्नु भएको छ उसको टाउको फुटाउँदा। जसको खाएर बस्नु भएको छ उसैले आक्रमण गर्ने हो त? मलाई अरू कुरा केही थाहा छैन, मेरो टाउको फुटाउनेलाई यो घरमा बास मिल्दैन। का लगेर राख्ने हो राखे हुन्छ, नत्र म चुप लागेर बस्दिन। अब झगडा नगरौँ, यो कुरालाई यही छोडौँ, जे नहुनु भइसक्यो। यो उमेरको बुवालाई घरबाट निकाल्ने कुरा नगरौँ। त्यही त लाज मर्दो, यो बेला बुबालाई घरबाट निकाल्यो भने समाज आएर घर घेर्छ। हामी कसैले बाँकी राख्दैनन्, मार्छन्। आम मारेको मारे हो, यो मेरी आमाको सम्पत्ति हो, यहाँ मैले जे भन्यो त्यही हुन्छ। कसलाई राख्ने कसलाई निकाल्ने त्यो मेरो अधिकारको कुरा हो, समाजले बिचमा बोलेर हुन्छ? त्यही त, यहाँ मुना बाहेक अरू कसैको अधिकारै छैन, मुनाले जे भन्यो त्यही हुन्छ। मुना, तिम्रो निर्णय बाला घरबाट निकाल्ने नै होइन त? हो, अब बुवालाई यो घरमा बस्ने अधिकार छैन, अहिले तत्काल निकाल्नु पर्छ। कमलाको छाप्रोमा गएर बस्ने, जसले मेरी प्यारी श्रीमती मुनामाथि हात हाल्छ त्यसको बसाई त्यही छाप्रोमा हुन्छ। तपाईँको लागि त्यही छाप्रो ठिक छ, जानुस्। ए भाइ, त किन बौलाको? बुवा बिराई मान्छे, कसरी त्यो छाप्रोमा बस्नुहुन्छ? बुवाको बिजोक हुन्छ, बुवालाई घरबाट ननिकाल। त्यो छाप्रोमा गएर बस्यो भने दुई चार दिनमा बुवाको सास जान्छ। गए जाओस्, सबैजना मर्नको लागि नै जन्मेका हो क्या? ढिलो चारो न हो, केही फरक पर्दैन। त्यही पनि चौरासी कटेको मान्छे घाडो भएर बाँच्नु पनि राम्रो होइन। कलमैले जन्माएको यही दिन देख्ला रहेछ है छोरा। यो राजेशजीको कुरा सुनेर आफूलाई जन्म दिने बाउलाई घरबाट निकालिस होइन? पनि यही जस्तो डिस्किस, तँलाई पाप लाग्छ। पहिला देवी जस्तै श्रीमतीलाई घरबाट निकालिस्, अहिले आफ्नै बाउलाई निकालिस्। तँलाई कमलाको र मेरो आँसुले कहिले शान्ति मिल्दैन बाबै। अब तपाईँलाई पनि यो घरबाट निकालेपछि
यो मनलाई खुब शान्ति मिल्छ भाइ। छाप्रोतिर जानुस्। के गोहीले खाने बेलामा आँसु झारे जस्तो आँसु झारेर बस्नु भएको? गइहाल्नुहोस् गइहाल्नुहोस् भने। बालाई घरबाट निकालेर तैँले राम्रो काम गरिनस्। जन्म दिने बाला कसैले यस्तो गर्छ भने तेरो मनमा अलिकति पनि दया माया छैन? छैन, मेरो मन छैन। मनै नभएको मान्छेले के को दया, के को माया? मेरो मन पत्थर भइसक्यो। तिमीहरू दुइटी पनि धेरै बगबग गर्ने होइन, नत्र फेरि तिमीहरूलाई पनि त्यही छाप्रोमा पुर्याउनु पर्ला। विचार गर हाम्रो मुनाको प्रेम यसरी जाग्यो कि भदौको बाँसकारी जस्तै भयो। यी दुईटाको प्रेमले अब हामीलाई डुबाउने पक्का छ। कमला, ठ्याक्कै 15 पाथी भयो। यति भएपछि तिमीहरू दुईवटीलाई 1 महिनालाई भात खानालाई चामल पुग्छ। 1 महिनापछि त नयाँ धान आइहाल्छ, अनि जति लगे पनि देउला। लिनुहोस् त धानको पैसा। सुशीला नानीले तिहारमा टिका लगाएको पैसा जम्मा पारेर ल्याएका छन्। पर्दैन कमला, मलाई पैसा दिनु पर्दैन। यो पैसा तिमी आफैसँग राख। बरु यो पैसाले दाल तरकारी अरू खानेकुरा किन्नु सजिलो हुन्छ। होइन दाई, राख्नुहोस्। यत्रो धान त्यसै के लानु? तपाईँलाई पनि गाह्रो पर्छ, आफ्नो लागेको लिनुहोस्। पर्दैन पर्दैन, छिमेकी भनेको यस्तै अप्ठ्यारो पर्दा चाहिने त हो नि। अप्ठ्यारो पर्दा साथ दिन नसके के छिमेकी र? यति बेला कमलालाई के बितेको छ मैले महसुस गरेको छु। राम भाइ गलत भएर निस्किए, के गर्नु? जति सम्झाउँदा पनि हाम्रो कुरै सुन्दैनन्। त्यही त दाई, रामलाई के भयो भयो? भगवान् जस्तो मान्छे एक्कासी परिवर्तन हुनुभयो। मलाई त यो सब देखेर मर्न मन लागेको छ। राम बिना एक्लै जिन्दगी कसरी कटाउनु? त्यस्तो सोचाइराख्नुहुन्न कमला, तिमी डरो बन्नुपर्छ। बिस्तारै राम भाइको बुद्धि पलाउँछ। राम भाइ तिमीसँगै बस्छन्, हामी सबैजना मिलेर सम्झाउँदै गरौँला। अलि पछि तिमीलाई त्यो घरमा जसरी पनि जाने बाटो खोजाउला। अहिले तिमी मन डरो पारेर बस्नु। त्यो पैसा आफैसँग राख कमला, केही अप्ठ्यारो पऱ्यो भने आफ्नै दाई सम्झेर भन्नु। मैले गर्न सक्ने सहयोग म गरौँला। हस् दाई, अहिले हामी जान्छौँ।
बाहिर झोक्राएर बस्नु भएको छ त मुनाले केही भनिन् कि क्या हो फेरि पोको पनि लिएर आउनु भएको छ त सराले मलाई घरबाट निकाल्यो बुहारी बुढाको कुरा सुनेर म बुढालाई घरबाट निकालिदियो होइन हाम्रो राम दाईको दिमाग साँच्चै खुस्के छ कि क्या हो यो उमेरको मान्छेलाई कसैले घरबाट निकाल्छ कस्ता पापी होलान् मुनालाई हात उठाउने कसैलाई पनि यो घरमा बस्ने अधिकार छैन भनेर मलाई पल्छपति पाखुरामा समातेर हाँगनबाट गलत्ती आयो गएर छाप्रोमा बस्नु भन्यो मलाई निकै गाली गर्यो कस्तो कुलङ्कार छोरो जन्मिएछ मेरो त्यसरी घरबाट निकालेर सुख पाइन्छ अति गर्नु अत्याचार त गर्नुहुन्न नि म मलाई जे गरे पनि सहन सक्छु तर बुवालाई हेपेको सहन सक्दिनँ आज म रामसँग कुरा गर्छु हिँड्नुहोस् बुवा जाउँ आजबाट पूर्ण रूपमा यो घर मुना र रामको अब तिमीलाई यो घरमा आएर कसैले पनि तनाव दिँदैन आजदेखि यो घरकी रानी मुना अनि राजा राम कि कसो बुढी त्यही त हो नि अब हामी मिलेर बस्नुपर्छ त चिन्दै गाह्रो पऱ्यो उनीहरूलाई यहाँभन्दा अगाडि कतै देखाए जस्तो पनि लाग्दैन त्यही त मैले पनि खासै चिनेको जस्तो लागेन बुढो सायद मगन्तीहरू होला खान नपाएर माग्न आएका होला दुई चार माना चामल दिएर पठाउनु पर्छ पालै पालो घरबाट निकालिस हुँदा हुँदा आफ्नै श्रीमती बहिनी र पाउलासम्म चिन्न छोरी छैनछ म कत्रो महान पाउरहेछु त जस्तो छोरा जन्माए तपाईँलाई के भएको छ राम किन एकपछि अर्को गल्ती गर्दै हुनुहुन्छ हामीलाई घरबाट निकाल्नु भयो त्यो त ठिक छ यो उमेरमा हुनुभएको बुवालाई घरबाट निकाल्न तपाईँको मनले कसरी मान्यो राम अब म भावनामा बग्न छोडिसकेँ यहाँ आएर जसले जे नै भने पनि केही फरक पर्दैन तिमीहरू तिनजनाको लागि मेरो मुटु पत्थरको बनिसक्यो यहाँ बसेर धेरै बग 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 नगर्दा हुन्छ दाई तपाईँलाई के भयो क्या किन यति धेरै परिवर्तन हुनुभयो तपाईँ त यस्तो मान्छे नै होइन तपाईँलाई देख्दा हामीलाई पनि गाह्रो भइसक्यो तपाईँ पहिलाकै मेरो रामदाई बनिदिनुहोस् न यो बहिनीले तपाईँलाई यो रूपमा हेर्न सक्दिन नसके नहेर्न त किन हेरे आँखा छोपेर अब यहाँ बसेर नि खोज्दैन तिनैजना खुरुक्क आफ्नो छाप्रोमा जाने बिन्ती छ राम हामीलाई यो घरबाट निकाले पनि बुवालाई यहीँ बस्न दिनुहोस् बुवालाई दमको व्यथा छ छाप्रोमा चिसो छ बुवालाई गाह्रो हुन्छ बुवालाई यहीँ बस्न दिनुहोस् बरु मलाई त्यो छाप्रो पनि छोडेर जा भन्नुहुन्छ भने म त्यहाँबाट पनि गइदिन्छु
अब तिमीहरु तीन जनाको लागि यो घरको ढोका सधैँको लागि बन्द भइसक्यो। एक पटक भनेको कुरा बुझ्दैनौ? खुरुक्क आफ्नो बाटो लाग। यो मुनाको आमाको पैसाले किनेको घर हो, किन कुरा बुझ्दैनौ? यहाँ कोही पनि बस्न मिल्दैन, जा। ती कसो मुना, मैले ठिक त भने नि? हो नि बुढो, यो घर मेरी आमाले किनेको घर हो, यो मेरो सम्पत्ति हो। यहाँ यी तिनजना बस्न मिल्दैन। भिखारी जस्तो भिख माग्दै कति आँगनमा आएका हुन् कुन्नी? अब त लाज लाग्नु पर्ने हो। एउटा कुरो कान खोलेर सुन्नु, फेरि पनि यो मुनाको घरमा आएर मेरी बिरामी श्रीमतीलाई कसैले तनाव दियो भने भाटाले हानेर छेपारीको मासु झारिदिन्छु। विचार गर्नु रुको जाओ। दुख्यो दिलको घाउ कहाँ होला बिसाउने, मन दुखेको ठाउँ कहाँ होला बिसाउने, मन दुखेको ठाउँ कहाँ होला बिसाउने, मन दुखेको ठाउँ। मैले स्वीकारिसके, मलाई माफ गरिदिनुस् बुढो, मबाट ठुलो भूल भयो। यति धेरै माया गर्ने श्रीमानलाई मैले धेरै दुःख दिए। मैले तपाईँलाई चिन्न सकिनँ, आफ्नै जन्मदिने बुवालाई मेरो लागि घरबाट निकाल्नु भयो। 5 वर्ष सँगै बसेकी श्रीमतीलाई छोडेर मलाई रोज्नुभयो। अर्कैको पेट बोकेकी श्रीमतीलाई आफ्नो साथमा राखेर जेठी बुढीलाई घरबाट निकाल्नु भयो। मेरो लागि यतिसम्म कसले गर्न सक्छ? अब म पनि बाँकीको जिन्दगी तपाईँसँगै कटाउने हो। हो नि, मैले पनि भनेकै त्यही हो। अब मलाई तिमी भएपछि अरू कोही पनि चाहिँदैन। त्यही भएर हाम्रा सम्बन्धका काँडाहरूलाई एक एक गरी पन्छाउँदैछु। अब बाँकी जिन्दगी दुईजना खुसीका साथ जिउनुपर्छ। खुसी भएर बस्नको लागि अझै हाम्रो बिचमा एउटा काँडा बाँकी छ, त्यसलाई तत्काल पन्छाउनु पर्यो, अनि मात्र हामी एक हुनुको अर्थ हुन्छ। तिमी भन न मात्र, कसलाई पन्छाउनु पर्यो? अहिल्यै पन्छाइदिन्छु, बस मात्र तिमी मेरो साथमा हुनु पर्यो। मेरो भनाइ यति हो। अब तपाईँले तत्काल 2-4 दिनभित्रमा कमलालाई डिभोर्स दिनु पर्यो। छुट्याएर राखेर मात्र हुँदैन, कानुनी रूपमै बोल्ने बाटो तपाईँले बन्द गर्नुपर्छ, नत्र त्यही कमला पछि हाम्रो लागि भारी बन्न सक्छ। साँच्चै नै रामले मुनालाई माया गर्छ भने, राम मुनासँग जिन्दगी कटाउन सक्छ भने, रामको जिन्दगीबाट कमला सधैँको लागि मेटिनु पर्यो। यो कुरालाई गम्भीर रूपमा सोच्नु होला।
Glimstar for a complete home. KFC International Burger Fest. Enjoy the world of cravings. भगवान सँगको आत्मीय छेडको लागि मंगल दीप गुलाब चन्दन पूजा अगरबत्ती अब त्यो रहर पनि दुई चार दिनलाई मात्रै हो दुई चार दिन पछि तैले लगाएको सिन्दुर पोते खोसिनेछ अनि थाहा पाउँछस् हेर्दै जान तँलाई रामको नाम लिन पनि नपाउने बनाएर छोड्छु खुरुक्क सिन्दुर पोते खोलेर फाल्दा हुन्छ होइन त बुढो त्यही त अब मान्छे नै साथमा नभएपछि किन सिन्दुर पोते लाएर बस्नु खोलेर फाल्दा हुन्छ भाग्यमानले आफ्नो श्रीमान साथमा राखेर टिको लगाउँछ अनि ओ अभागीले चाहिँ खोटामा टिको लाएर बस्ने त हो नि होइन त मुना हो नि जा
गर्दैन। कतै मुनाले नराम्रो व्यवहार त गरिन? तँलाई छोराले घरबाट निकाल्यो, अब त्यो घरमा बस्ने कुनै अधिकार छैन रे। मुनाको पछि लाएर छोरो पाउन आयो। होइन होला है काका, राम त्यति साह्रो गिरेर चाहिँ तपाईँलाई घरबाट निकालेन होला। हो रमेश, म तँलाई किन झुट्टा बोल्थे? घरबाट निकालेर कमलाको छाप्रोमा बस्नु भन्यो। मुनाले कमलालाई मार्न खोज्दा मैले कमलालाई बचाउनलाई मुनालाई चिटपटले हानेको थिएँ, त्यसैले मेरो बास उठ्यो। राम दाईको बुद्धि होइन, राम दाई त गाउँकै बुद्धिमानी मान्छे भनेको सुनेको थिएँ। कसैलाई केही पर्यो भने गाउँले भगवान्लाई भन्दा पहिला राम दाईलाई सम्झिन्छन् भन्ने सुनेको थिएँ, तर म यहाँ आउँदा त राम दाईलाई अर्कै रूपमा देखेँ। खासमा कुरो के हो? पहिला भगवान् जस्तो थियो, अहिले आएर एक्कासी मुनासँग लाएर राक्षस भयो। मुनालाई च्यापेर हामी तिनैजनालाई घरबाट निकालिदियो। आँगनमा टेकिसवरी छेपारीको मासु झार्छु भनेको छ, त्यो पागल भयो। त्यसो भनेर कहाँ हुन्छ काका, बुढेसकालमा बाबुलाई घरबाट निकाल्न पाइन्छ? अब त्यो घरबाट राम र मुनालाई निकालेर तपाईँ र कमलालाई राख्नुपर्छ। अब समाज बोल्छ काका, समाज, यहाँ समाजले यसै छोड्दैन। के बोल्नु त दाजुस, कानुनमा हामी तल परेका छौँ। त्यो घर मुनाको आमाको पैसाले किनिदिएको, त्यसैले सबैको मुख बन्द भयो। मेरो त बिजोग हुने भयो, घरबाट निकालिदिइहाल्यो, मसँग औषधि किन्ने पैसा समेत छैन। आज बिहानबाट औषधि पनि सकियो, दम बढेको छ, 10-5 हजार रुपियाँ भयो त्यो त बाबै, नत्र म औषधि खान नपाएर मर्ने भाइ। चिन्ता नगर्नुहोस् काका, हामी तपाईँको साथमा छौँ, हामी तपाईँलाई केही हुन दिँदैनौँ। अलि समयपछि सबै ठिक हुन्छ, म तपाईँलाई औषधि खानलाई पैसा दिन्छु। मलाई धेरै धेरै धन्यवाद। अनि सुन त, एकपल्ट तैँले रामेलाई सम्झाउने कोसिस गर्न, तैपनि त्यसको मन फर्किपो हाल्छ कि? अब रामको मन कुनै पनि हालतमा फर्किन्न काका, त्यो मुनाले त्यसलाई घरबाट निकाल्नुपर्छ अनि मात्र हुन्छ। रामलाई मुनाले घरबाट निकालिरहे भनेको सुन्न पाउँदा यो मनलाई कति शान्ति मिल्छ। जानुहोस् काका, औषधि किनेर खानुहोस्, नत्र फेरि गाह्रो हुन्छ। Thank you.
देखिनौ कि आँखा छैन? तिम्रो फोटोमाथि मुनाको फोटो टाँसेको, तिमीसँग मेरो जोडी सुहाएन, जोडी नसुहाउनेसँग किन फोटो राख्नु भनेर जोडी सुहाउनेको फोटो ल्याएर राखेको, हेर त कति राम्रो सुहाएको छ। मेरो फोटोमाथि मुनाको फोटो टाँस्दैमा मेरो मनमा तपाईँ प्रति भएको मायालाई हटाउन सक्नुहुन्न राम। मैले तपाईँलाई धेरै माया गरेकी छु, किन मेरो मायालाई बुझ्नुहुन्न? साथमा बस्ने अधिकार त खोज्नु भयो, फोटोमा बस्ने अधिकार पनि खोज्न लाग्नु भयो होइन? मैले त्यस्तो के गल्ती गरेर मलाई यति ठुलो सजाय दिँदै हुनुहुन्छ दाइ? तपाईँ किन यस्तो हुनुभयो क्या? किन? तपाईँलाई थाहा छ त्यो घर छोडेर आएदेखि भाउजूले राम्रोसँग खाना पनि खानुभएको छैन। भाउजूको हरेक रात झटपटीमा बितेको छ। तपाईँ किन यसरी भाउजूलाई तडपाउनुहुन्छ दाइ? मैले तडपिनु भनेको हो र? चुपो लाएर आफ्नो गरेर खानु क्या, अरूको रिस गरेर हुन्छ? खाने पाउने सबै छुट्याएर दिएको छ छ गएर के भन्नु भएको त? खाना लाउन दिएर मात्र हुन्छ? आफ्नो श्रीमान नै अरूको भएपछि श्रीमती कसरी बाँच्न सक्छ? किन मेरो भावनालाई बुझ्नुहुन्न? कसरी तपाईँको मुटु पत्थरको भन्यो? मुनाको मायाले क्या, मुनाको मायाले, मुनाको मायाले मेरो मनलाई पत्थर बनायो। अब मलाई जसले जे नै भने पनि, जे नै गरे पनि केही फरक पर्दैन। मुनाले गरेको माया चाहिँ माया, अनि मैले गरेको माया चाहिँ के नि? मैले मुनालाई सिन्दुर भाग लगाएर दिनु नै गल्ती गरे। मलाई बुझ्ने कोसिस गर्नुहोस्। अब म तडपिएर बाँच्न सक्दिन, हुन र तपाईँले गरेको व्यवहार मैले सहन सकेकी छैन। सहन नसके त्यसबाट छुटकारा पाउने विभिन्न माध्यमहरू छन्, त्यही प्रयोग गर्दा राम्रो हुन्छ। किन हेरेर जलेर बस्नु, कानुनी प्रक्रियातिर लाग्नु क्या? अब मलाई कसैको आँसुले केही फरक पर्दैन, म पूर्ण रूपमा परिवर्तन भइसकेँ। मलाई कमला होइन मुना चाहिन्छ, कमलासँग रामले जिन्दगी कटाउन सक्दैन। जसरी भए पनि राम मेरो मात्र हुनु पर्यो। रामलाई आफ्नो बनाउनलाई म जस्तो सुकै कदम उठाउन पनि तयार छु। रामलाई आफ्नो बनाउनलाई
म कमलालाई मार्न पनि तयार छु। अब तपाईँहरूले पनि आफ्नो भूमिका परिवर्तन गर्नुपर्छ। मुनासँगको डिभोर्स माग्ने होइन, आजबाट कमलालाई डिभोर्स दे भनेर रामलाई दबाब दिनु पर्यो। अब भने पक्का भयो, रामे मुनाको मायामा पागल भयो भनेको त मुना चाहिँ रामेको मायामा पागल भयो। रामेले मुनालाई दुई दिनमै गलायो। गलाएको होइन दिदी, रामले मेरो मन जितेको। दुर्गामाकी छोरी हुँ, मन जितेपछि सक्यो। अब रामको जिन्दगीबाट मुना होइन कमला आट्नुपर्छ, त्यो पनि कानुनी रूपमा। अनि तिम्रो पेटको बच्चा नि स्वीकार्छ त त्यसले? अनि दुर्गाआमाको कुरा नि, यति छिटै भुले कि तिमीले? यस्तो कुरा नगर बुहारी, दुर्गाआमाले मार्नुहुन्छ। आमालाई म सम्झाउला, तपाईँहरू चाहिँ मैले भनेअनुसार गर्नुहोस्। रामले मलाई डिभोर्स नदिने देखेपछि मैले बाटो परिवर्तन गरेकी हुँ। अगाडि हिँड्ने मान्छेले बाटो परिवर्तन गरेपछि पछि पछि हिँड्नेले त्यसकै पछि लाग्ने हो। अब कमलालाई डिभोर्स दिन बाध्य बनाएर तपाईँहरूले मलाई सहज बनाइदिनु पर्यो। मलाई त लाग्छ रामेले कमलालाई कुनै पनि हालतमा डिभोर्स दिँदैन, त्यसको नाटक मात्रै हो। कमलालाई बचाउन आफ्नो ज्यान माया मार्ने मान्छेले डिभोर्स दिन्छ त? दिन्छ। योपल्ट राम पुरै मेरो मायामा पागल भइसकेको छ। रामलाई मैले मेरो पोल्टामा पारिसकेँ, अब कमलालाई डिभोर्स दिन लगाएर तडपाउनु छ। अनि कमलाको तडपाईमा म, मेरी आमा र तपाईँहरू दुईजनाले मजा लिनुपर्छ। यो मौका खेर जान दिनुहुन्न। अब जसरी भए पनि राम र कमलालाई यो मुनाले फुटाएरै छोड्छ। अब त्यस्तो भनेर सुख पाउदिनस्, खुरुक्क डिभोर्स दे। अब रामले तँलाई माया गर्दैन, रामले मलाई माया गर्छ। त्यो तैँले आफ्नै आँखाले देखिसकिस्, तेरो दिमाग छैन कि क्या हो? तँलाई घरबाट निकाल्दा राम मेरो पछि लाग्दा पनि किन राम राम भनेर बसेकी छस्? खुरुक्क डिभोर्स दिनपछि लाग। राम मेरो श्रीमान हो, उहाँलाई यो सब गर्ने अधिकार छ। तिमी मेरो को हो र मसँग डिभोर्स माग्न आउँछौ? यसरी डिभोर्स माग्न आउन तिमीलाई लाज लाग्दैन? तिमी दिन दिनै आफ्नो हद पार गर्दैछौ मुना। म दुर्गा आमाकी छोरी हुँ, मैले जे पार गर्न पनि सक्छु। रामलाई आफ्नो बनाउन म तँलाई मार्न पनि सक्छु। दुर्गा आमाकी छोरीलाई कमजोर सम्झिनु तेरो भूल हुनेछ। हामी आमा छोरी मिलेर तँलाई रातारात मारेर तेरो लास गायब गर्नु नपरोस्। खुरुक्क भनेको मान। Thank you.
छोरी अनि मलाई रामसँग डिभोर्स गराउन आएकी। तलाई साँच्चै राम र मेरो डिभोर्स चाहिएको होइन त। एकछिन पखै त, म डिभोर्स गरिदिन्छु। आजको एपिसोड त हेरिहाल्नु भयो। गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। अहिले कथामा रामले बालाई घरबाट निकालेको छ। श्रुति, सृजना र मुना भएर कमलालाई डिभोर्स दिनलाई दबाब दिइरहेका छन्। मुना कमलाको टहरामा रामसँग डिभोर्स माग्न जाँदा कमलाले खुकुरी लिएर लखेटेकी छे। अब के हुन्छ? के राम र कमलाको डिभोर्स होला त? त्यो हेर्नको लागि हजुरहरूले अझै एक हप्ता कुर्नुपर्ने हुन्छ। हस् त।